नमस्ते नमस्ते बिरगन्ज, यहाँ बस्नुभएको सबैजनालाई म स्नेहा श्रेष्ठको फेरि पनि एकचोटि नमस्ते। मलाई खुसी लागिरहेछ बिरगन्ज, मेरो यो पहिलो पटक फर्स्ट टाइम म आएकी हुँ। म हिजो बेलुका मात्र यहाँ अराइ भएको। मलाई खुसी लागिरहेछ बिरगन्जमा आएर। मैले जस्तो सुनेको थिएँ बिरगन्ज चाहिँ इन्डस्ट्री नै इन्डस्ट्रीहरूको, जस्तै भन्नुपर्दा हाम्रो इन्डस्ट्रीहरूको राजा हो भनेर सुनेको थिएँ मैले। त्यस्तै नै पाएँ मैले, धेरै घुम्ने मौका त पाएको छैन, केही हदसम्म घुम्ने मौका पाएँ। खुसी पनि लागिरहेछ, तर होटलबाट बाहिर निस्किने बित्तिकै केही अलिकति पर पुगिसकेपछि त्यस्तो केही दृश्यहरू देखेँ मैले, जुन दृश्यहरू देखेर चाहिँ मलाई धेरै दुःख लागिरहेछ। अब त्यो दृश्य के को भन्नुपर्दाखेरि चाहिँ मैले टाँगाहरू देखेँ, त्यसको छेउमै मैले अरू टुक्रो गाडी, स्कुटर, बाइक, अरू टाँगाको अल्टरनेटिभमा अरू चिज पनि देखेँ, तर स्टिल यति विकसित ठाउँमा, यति अगाडि बढिसकेको ठाउँमा त्यो गदालाई स्टिल पनि युज भइरहेको देखेर, त्यो कस्ता गदा युज भइरहेको देखेर मलाई धेरै नै दुःख लाग्यो। किन गदा भन्ने बित्तिकै, भारी बोक्नको लागि नै, गदा बोक्ने भन्ने बित्तिकै हामी मान्छेहरूद्वारा एब्युज हुनको लागि नै जन्म लिएको हो। म पनि कुनै एनिमल लभर थिइनँ पहिले, म पनि कुनै डग लभर थिइनँ पहिले। मेरो घर अगाडि आँगनमा आएर बस्दाखेरि यदि कुनै कुकुर बसेको देखेँ भने पनि मैले कुकुरलाई देख्ने बित्तिकै धपाउँथेँ, हटाउँथेँ, यहाँसम्म कि म तातो पानी हालेर सफा पनि गर्न लगाउँथेँ, अनि त्यो कुकुरलाई छेउमा पनि आउन दिन्नथेँ, कहिले पनि मैले एउटा बिस्कुट पनि खुवाइनँ। आजभन्दा 5 वर्ष अगाडिसम्म नन भेज थिएँ म, यति धेरै पार्टी गर्थेँ, माछा मासु बिना म खाना नै खाँदिनथेँ, माछा मासु बिना म भात हेर्न पनि रुचाउँदिन थिएँ, मलाई मतलबै थिएन यो मासु कहाँबाट आउँछ, कति एनिमलहरूले सफर गर्छ, हाम्रो केही पल, हाम्रो केही क्षणको स्वादको लागि, टेस्टको लागि चाहिँ कति धेरै एनिमलहरूले सफर गर्छ भनेर। खसी पसल अगाडि राखिएको जुन खसी पल पल हर क्षण मरिरहेको हुन्छ, त्योसँग पनि मलाई मतलब थिएन, कहिले त्यो मासु पसलेको मासु सिद्धिन्छ अनि त्यसपछि अर्को खसीको टर्न आउँछ, मलाई त्योसँग पनि मतलबै थिएन। अझ म जान्थेँ र त्यहाँमध्ये चुज गर्थेँ कुन चाहिँ मोटो खसी छ, त्यो खसीमध्ये यो खसीको, यो खसी काटिसकेपछि चाहिँ म मासु लान्छु है भनेर भन्थेँ, किनकि एकछिनको टेस्ट, एकछिनको स्वादको लागि म कुरेर बसिरहन्थेँ, त्यो मोटो चाहिँ खसी कतिखेर काट्छ अनि लगाएर जान्छु भनेर। अब म नेवार, म श्रेष्ठ, अफकोर्स मेरो घरमा छोइला, कचेला, अनेक प्रकारका राँगाका परिकारहरू पनि बन्थ्यो, तर मैले कहिले पनि सोचिनँ त्यो राँगा काठमाडौँसम्म यहाँ आइपुग्दाखेरि कति धेरै सफर गर्छ, जुन ट्रकमा, एउटा ट्रकमा माथि मुनि गरेर, पुच्छरमा पनि बाँधेर, त्यसको नाकमा पनि बाँधेर जुन राँगाहरू ल्याइएको हुन्छ, 24 आवर, कहिले 12 घन्टा, 17 घन्टा, 18 घन्टा उनीहरू सफर गर्छ, न त्यो गाडीको ड्राइभरले, न कसैले उसलाई पानी दिन्छ, अझ धेरै राँगाहरू अटोस् भनेर यति धेरै कोचारेर, एउटा राँगालाई हल्लिन पनि नसक्ने गरेर, त्यस्तो गरेर ल्याएको हुन्छ, मलाई त्योसँग पनि मतलब थिएन, मलाई केही मतलब थिएन, मलाई मतलब थियो त मेरो बफ मोमो अनि त्यसपछि छोइला अनि मेरो घरमा बन्ने कचेलासँग, त्यो खानुसँग मात्र मतलब थियो। कहिले पनि सोच्दिनँ थिएँ म त्यो जुन कुखुरा पसल अगाडि राखेको कुखुराहरू जुन एकै ठाउँमा एउटा केजमा यति धेरै कोचारिएर राखिएको हुन्छ, त्यो कुखुराले कति धेरै सफर गर्छ, कति धेरै त्यसलाई दुःख हुन्छ होला, बिचरा सास फेर्ने ठाउँ पनि हुँदैन, टाउको निकाल्ने ठाउँ पनि हुँदैन, भन्नुहोस् त कसलाई भन्नुहोस्। त्योसँग पनि मलाई मतलब थिएन, चिकनको परिकारहरू पनि मिठो लाग्थ्यो मलाई, तर आज म टोटली चेन्ज भएको छु। आज 2 वर्षभन्दा पनि बेसी भयो म एउटा भेजिटेरियन मात्र होइन कि म भेगन, म न दुध दही खान्छु, न म माछा मासु खान्छु, केही पनि खाँदिनँ, म पुरै चेन्ज भएको छु आज। अब म किन चेन्ज भएँ भनेर तपाईँहरूलाई म आफ्नो स्टोरी सेयर गर्न चाहन्छु। म कसरी अहिले म एउटा स्नेहाज केयर, धेरै कुकुरहरू राखेको संस्था चलाउँछु, म तपाईँहरूलाई आफ्नो स्टोरी सेयर गर्न चाहन्छु। मेरो हस्बेन्डले धेरै कोसिस गर्नु भइसकेपछि मैले उहाँलाई पर्मिसन दिएँ, अनुमति दिएँ, उहाँले कुकुर लिएर आउनुभयो। मैले उहाँलाई मात्र एउटा कुकुरको लागि पर्मिसन दिएको थिएँ, उहाँले 2 कुकुर लिएर आउनुभयो, 2 कुकुर लिएर आउनुभयो, सानो सानो पप्पी थियो, र त्यो 2 सानो सानो पप्पीलाई चाहिँ मैले बाहिर नै गाडी राख्ने ठाउँमा, ग्यारेजमा राख्नु लगाएँ, घरभित्र पनि नल्याऊ है भनेर भने, यहाँसम्म कि मैले पप्पी पनि बाटोबाट एडप्ट गरेर, होइन कि राम्रो ब्रिडको महँगो एक्सपेन्सिभ कुकुर मात्रै किनेर लिएर आऊ, राम्रो देखिने, ताकि छिमेकीले हेर्दा पनि आहा कति राम्रो भनोस्,
त्यस्तो कुकुर मात्र लिएर आऊ, बाटोको कुकुर चाहिँ लिएर आउने होइन। उहाँले दुईवटा कुकुर लिएर आउनुभयो, मैले केयरै गरिनँ, वास्तै गरिनँ, मतलबै गरिनँ, र केही दिनपछि त्यसमध्ये एउटा कुकुर चाहिँ मेरो कारणले, मेरो केयरलेसले चाहिँ एउटा कुकुर चिसो लागेर सानो बच्चा न हो, जसरी उसलाई आफ्नो आमाले जस्तै गरेर न्यानो माया गरेर तातो कपडामा राखेको भए सायदै सायद मर्दैन थियो होला, तर त्यसमध्येको एउटा पपी मऱ्यो। त्यसपछि मैले रियलाइज गरेँ, मैले आफूलाई ब्लेम गरेँ, मैले मलाई गिल्टी फिल भयो, मैले दोष दिएँ, सम्पूर्ण दोष आफूमाथि नै लिएँ। मलाई नराम्रो लाग्यो, यो पपी अहिले जुन पपी मऱ्यो त्यो मेरै कारणले मरेको थियो, यदि मैले सायद मान्छेको बच्चा भएको भए म त्यसो गर्दिनँ थियो होला, म बाहिर फाल्दिनँ थियो होला, म दुई टाइम खाना त्यो पनि पेडिग्री त्यो बच्चाले के खान्छ मलाई त्यो पनि थाहा थिएन, म कुनै डग लभर त थिइनँ नै, मर्दैन थियो होला। आफूलाई धेरै ब्लेम गरेँ, धेरै दोष लगाएँ, तर के गर्न सक्थेँ, ऊ मरिसकेको थियो। त्यसपछि मैले जुन एउटा बाँकी रहेको पपी थियो उसलाई इमिडिएटली घरभित्र लगेर राखेँ, न्यानो बनाएर राखेँ, त्यसपछि भयोभरको कपडामा गुटुमुटु बनाएर भित्र राखेँ, तर उसलाई पनि त साथी चाहिन्छ नि, उसलाई पनि त एउटा अर्को कुकुर साथी फेरि चाहिन्छ भनेर हामी दुईजनाको बुढाबुढीको सहमतिमा नै फेरि पनि अर्को कुकुर किनेर लिएर आयौँ। तर त्यतिखेरसम्म पनि म सायद डग लभर थिइनँ, केही हदसम्म चाहिँ माया गर्न थालेको थिएँ होला। मैले कुकुर फेरि किनेर लिएर आयौँ, हामीले त्यो पनि क्यानल क्लबबाट नै महँगो धेरै पैसा हालेर किनेर लिएर आयौँ, र त्यो कुकुर र म बिचको बन्डिङ यति धेरै स्ट्रङ भयो कि म बिहान 8 बजेसम्म अल्छी, 8 बजेसम्म सुत्नुपर्ने मान्छे म बिहानै 6 बजे उठ्थेँ, बिहानै 6 बजे उठेर म उसलाई वाकमा लान्थेँ। मलाई आफ्नो निन्द्राभन्दा पनि प्यारो त्यो कुकुरलाई वाकमा लानुपर्छ, एक्सर्साइज चाहिन्छ भन्ने मलाई त्यो फिलिङ्स आउँथ्यो। उसलाई बिहान उठेर खाना बनाएर खुवाउनेदेखि लिएर उसको पोटी क्लिनिङदेखि लिएर एभ्रिथिङ म आफै गर्थेँ, मलाई त्यसमा केही नराम्रो लाग्दैन थियो। सधैँ म अफिसबाट आउँथेँ, अफिसबाट आउने बित्तिकै ऊ मलाई ग्रिट गर्नलाई गेटमा आइपुग्थ्यो, स्याहा स्याहा गर्दै लिन आउँथ्यो, मेरो हातमा पक्रेर, मेरो हातमा नदुख्ने गरेर दाँतले टोकेर घरभित्र लिएर जान्थ्यो। तर जारा आएन, कसैले पोइजन हालिदिएछ उसलाई, सकिनँ मैले बचाउन। हामी हिन्दूहरू जुन विश्वास राख्छौँ, जनावरको बलि दियो भने, लड्डु चढायो भने भगवान्ले कुरा सुनिदिन्छन् रे, भगवान्ले तपाईँको इच्छा पुरा गरिदिन्छन् रे। मैले पनि त्यसै गरी नै उसको लागि भनेर गणेश भगवान्को व्रत बसेँ, म सूर्य विनायकको मन्दिर पनि गएँ, मैले प्रार्थना गरेँ प्लिज भगवान् मेरो जारालाई बचाइदिनुहोस्, केही चाहिँदैन मलाई, मेरो जारालाई बचाइदिनुहोस्। अनफर्चुनेटली सकिनँ मैले बचाउनलाई, मैले हस्पिटल लगेँ, क्लिनिक लगेँ, धेरै कोसिस गरेँ, मलाई धेरै त नलेज थिएन, मैले सकेको गरेँ तर मैले सकिनँ बचाउनलाई। त्यसपछि मलाई रियलाइज भयो, मेरो घरको कुकुर, मेरो मैले आफैले पालेको कुकुर, मैले यति माया गरेर पालेको कुकुरको त यो अवस्था छ, घरको कुकुरलाई त मान्छेले यस्तो गरेर पोइजन हालिदिन्छन्, घरको कुकुरलाई त मान्छेले मैले जब त्यत्रो रिक्वेस्ट गर्दाखेरि पनि पोइजन हालिदिन्छस् भन्यो भने बाटोको कुकुरको के हालत होला, बाटोको कुकुरको के स्थिति होला, मैले त कहिले बाटोमा गएर हेरेकै छुइनँ, मैले त बाटोको कुकुरलाई अहिलेसम्म गएर बिस्किट पनि दिएको छुइनँ, के हालत होला, के स्थिति होला। त्यसपछि म जारालाई पनि बिर्सिन चाहन्थेँ किनकि मलाई धेरै गाह्रो भइरहेको थियो, मलाई एकदमै पीडा भइरहेको थियो, त्यसकारण उसलाई बिर्सिनको लागि भए पनि म बाहिर गएर रोडको कुकुरहरूलाई खाना खुवाउन थालेँ, मैले बिस्किट खुवाउन थालेँ, अनि जब म बिस्किट खुवाउन चाहन्थेँ एक सेकेन्ड पनि लाउँदैन थियो एउटा पुरै प्याकेट बिस्कुट सिधाउनलाई त्यो कुकुरले। त्यसपछि मलाई जब त्यो कुकुरले बिस्कुट खाएर त्यसको पेट भरेको जुन त्यो अनुहार देखेर जुन उसले पुच्छर हलाउँथ्यो मलाई आनन्द लाग्थ्यो, मलाई एकदमै खुसी लाग्थ्यो। मैले बिस्कुट खुवाउँदा खुवाउँदै मैले धेरै इन्जुर्ड कुकुरहरू देखेँ, अहिले त खुट्टा उचालेर हिँडेको एउटा कुकुर देख्दाखेरि नर्मल लाग्छ, त्यो गाडीले हानेको रहेछ, अहिले त नर्मल लाग्छ, तर त्यतिखेर चाहिँ मलाई ठुलै कुरा लाग्थ्यो, बिचरा यो कुकुरलाई त गाडीले पो हानेछ, त्यसलाई त लगेर ट्रिटमेन्ट गर्नु पो आवश्यकता छ, उपचार गर्नु आवश्यकता छ यसलाई त। त्यसपछि मैले के सोचेँ भने होइन, मैले त आफैले नै केही गर्नुपर्छ, मैले यदि यी आवाज नभएका यी जनावरहरूको लागि मैले नै आफैले नै केही गर्नुपर्छ, यिनीहरू बोल्न सक्दैनन् म बोल्न सक्छु, यिनीहरू आफ्नो पीडा व्यक्त गर्न सक्दैनन्, यिनीहरू दुख्यो भन्न सक्दैनन्, भोक लाग्यो भन्न सक्दैनन्, मैले नै केही गर्नुपर्छ। त्यसपछि चाहिँ मैले एउटा क्यानल क्लबमा कुरा गरेँ, क्यानल क्लबमा कुरा गरेर होइन स्टार्टिङ चाहिँ मबाट नै हुनुपर्छ भनेर मैले चाहिँ क्यानल क्लबमा दिनको 250 रुपियाँ तिर्थेँ एउटा पर डग। त्यसपछि मैले कुकुरलाई ट्रिटमेन्ट गराउँथेँ क्लिनिकमा लगेर, प्राइभेट क्लिनिकमा त्यसपछि लगेर त्यहाँ राख्थेँ मैले, तर त्यो पनि पुरै भरियो, त्यहाँ 40 भन्दा बेसी कुकुर राख्ने क्यापेसिटी नै थिएन। त्यसपछि त्यो
था बड़े बनी मलाई यहाँ तो अब धेरे कुकर तबे रखना सकनु हुन्न कि न कि मले इस तो कुकर उठाऊं देगी कोयले मैगर्ड से मैगर्ड्स बाए को कुकर और उठाऊं देगी गनाऊं ने बाटो को कुकर कस्तो हुन्छ तबे वो आफे इमेजिन करना सकनु हुन्छ तिस तो कुकर और उठाऊं देमो त्यहाँ बड़े बनी मलाई धेरे कम्प्लेन आयो अनि मैले सोचे अनि मैले डिसाइड गरे हैन म त अब एक्लै भएर मैले केही हुँदैन स्नेहा एक्लैले केही गर्न सक्दैन मैले एउटा टिम बनाउनु पर्छ मैले टिम बनाएँ भने म अरू पनि धेरै कुकुरलाई हेल्प गर्न सक्छु अरू पनि म धेरै जनावरलाई मद्दत गर्न सक्छु भनेर मैले चाहिँ स्नेहा केयर भनेर अर्गनाइजेसन दर्ता गरेँ अनि अहिले चाहिँ मेरो अर्गनाइजेसनमा धेरै कुकुर छन् 100 भन्दा पनि धेरै कुकुरहरू छन् मेरो सेल्टरमा चाहिँ अहिले डिजेबल डग्सहरू पनि छन् लाइक प्यारालाइज तिनवटा खुट्टामा भएका प्यारालाइज अगाडिको खुट्टा दुइटा नचल्ने पछाडिको दुइटा खुट्टा नचल्ने त्यस्ता कुकुर पनि छन् के गर्छ यदि मान्छे ह्युमेनिटी के मान्छेको लागि मात्रै हो मानव त हामीले देखाउने मान्छेलाई मात्र देखाउने हो किनकि मान्छे बोल्न सक्छ तपाईँलाई धन्यवाद दिन सक्छ तपाईँलाई थ्याङ्क यू भन्न सक्छ त्यसकारण हामीले देखाउने मानव त मान्छेलाई मात्रै हो किन हामी जनावरप्रति अलिकति पनि माया देखाउन चाहँदैनौँ यदि कुनै मन्दिरमा जाउँ कुनै मस्जिदमा जाउँ जहाँसुकै जाउँ यदि अगाडिपट्टि यदि कुनै माग्ने बसेको छ भने यदि मान्छे कटौरा लिएर बसेछ यदि बुढा मान्छे बसेछ भने हामी 100 रुपियाँ पनि दिएर हाल्छौँ किन हामीलाई नम्बर वान हामीहरू ऊबाट थ्याङ्क यू चाहन्छौँ नम्बर टू चाहिँ धर्म हुन्छ अनि तपाईँलाई सेल्फ सेटिस्फ्याक्सन तपाईँलाई आनन्द पनि लाग्छ मैले त आज फलना गरिबलाई मद्दत गरेँ है भनेर तर त्यही छेउमा तपाईँको छेउमा बसिरहेको कुकुर भोको 10 दिनदेखि भोको बसिरहेको हुन्छ कहिले बिस्किट खुवाउनु भएको छ तपाईँले कहिले एक प्याकेट 10 रुपियाँको बिस्किट लगेर दिनुभएको छ तपाईँले एकचोटि 10 रुपियाँको बिस्किट थिना रुटलाई धेरै पनि पर्दैन त्यो खुवाएर हेर्नुहोस् तपाईँको मुठीबाट तपाईँले जुन खाने थालीबाट एक मुठी मात्रै खानेकुरा लगेर त्यसलाई दिएर हेर्नुहोस् कति धेरै आनन्द आउँछ तपाईँलाई त्यसको कुनै म तपाईँहरूलाई एक्सप्लेन नै गर्न सक्दिनँ कति धेरै आनन्द आउँछ भनेर हो बोल्न सक्दैन जनावरहरू भन्न सक्दैन तपाईँहरूलाई मलाई दुखी पनि भन्न सक्दैन दुःख पनि व्यक्त गर्न सक्दैन तर म मात्रै स्नेहा श्रेष्ठले मात्रै बोलेर के हुन्छ एकजना स्नेहा मात्रै होइन म हरेक ठाउँमा हरेक जुन 75 जिल्ला छ नेपालमा 75 जिल्लामा स्नेहा चाहन्छु म हरेक ठाउँमा हामी धेरै पनि एनिमल लभर चाहिँदैन हामी हरेक एउटा कम्युनिटीमा 2-3 मात्रै एनिमल लभर भयो भने उसैले नै त्यतिजना 4-5 जनाले नै म एकजना भएर मैले 5000 बेसी कुकुरको अहिले उपचार गरिसकेँ भनेपछि सबै इमेजिन गर्नुहोस् 75 जनाले कतिवटा एनिमललाई उद्धार गर्न सक्छ अनि कति हेल्प गर्न सक्छ भनेर भुइँचालो आयो होइन भुइँचालो आएपछि के भयो त भुइँचालो आइसकेपछि हामीहरू सबैजना रोडमा आयौँ 2 महिनासम्म त त्यस्तो राम्रो 5-star बेडहरू छ घरमा भित्र छिर्दा पनि छिरेन यहाँसम्म अरूको के कुरा गर्नु म आफै नै अब त्यो भित्र जानको लागि डराएर कुकुरलाई खाना पकाउनु भनेपछि चाहिँ म भित्र दौडेर जान्थेँ तर अब त्यो जब अब आफूले केही लिनुपर्छ पकाउनु छ भनेपछि म दौडेर भागेर बाहिर आउँथेँ माया कति धेरै माया आफ्नो शरीरको आफ्नो ज्यानको मर्नदेखि ल हेर्नु त सानो कम्पन आउँथ्यो सानो कम्पन आउँदाखेरि पनि बाहिर दौडेर आउँथ्यो डर मर्न नचाहने आफू मर्छ कि भन्ने डर अनि जनावरको एउटा कुकुर छ मेरो सेल्टरमा ब्रिडको कुकुर कुनै बाटोको कुकुर पनि होइन ब्रिडको कुकुर हो ब्रिड भन्ने बित्तिकै अब पैसा तिरेर ल्याएको महँगो कुकुर होइन अब भुइँचालो आउनुभन्दा अगाडिसम्म चाहिँ ओहो राम्रो नाम दिएर बेबी अथवा लक्की अथवा समथिङ केही नाम दिएर आफूले सँगै हिँड्दा पनि वाकमा लाने काहीँ जाँदाखेरि पनि सँगै लाने गाडीमा अगाडि फ्रन्ट सिटमा राखेर लाने अनि अर्थक्वेक आउने बित्तिकै चाहिँ आफ्नो परिवार मात्रै समेटेर गएर कतै फिल्डमा गएर अथवा कहीँ गएर आश्रय लिने अनि कुकुरलाई चाहिँ छोडिदिने त्यस्तो पनि पाएँ मैले अनि त्यो चाहिँ कस्तो खालको माया हो त त्यो तपाईँको जुन तपाईँले घरमा पालेको कुकुरप्रतिको कस्तो खालको माया हो तपाईँले यदि फ्यामिली मेम्बर जस्तै त्यो कुकुरलाई सम्झिनु भएको भए तपाईँ आफ्नो फ्यामिली मेम्बरलाई आफ्नो छोराछोरीलाई कहिले छोड्नु भयो त्यो अर्थक्वेकको बेलामा छोड्नु भएन तपाईँले कसैलाई पनि छोड्नु भएन कहीँ पनि जान दिनु भएन तपाईँ चाहनुहुन्न थियो आफ्नो परिवारको कोही पनि गुमोस् आफ्नो परिवारको कोही एकजना मान्छे पनि पर जाओस् तपाईँ चाहनुहुन्न थियो कहीँ भुइँचालो आयो भने कहीँ केही ढल्यो भने केही भइहाल्छ कि भनेर तपाईँ डराउनुहुन्थ्यो तर त्यो कुकुरलाई चाहिँ तपाईँले त्यत्तिकै छोडिदिने त्यस्तै स्टोरी एउटा कुकुरको छ
उसको नाम मैले स्नो राखेको छु. बिचरा भुइँचालो आएर अनि उसलाई छोडिदिएछ बालोटारमा. मैले उसलाई रेस्क्यु गरेर मैले उसलाई फर्स्ट टाइम देखेँ. मैले उसलाई फर्स्ट टाइम देख्दाखेरि यस्तो हालतमा थियो कि त्यहाँको मलाई त्यहाँको मान्छेहरूले मलाई के भन्नु भन्नु भने अब यसले त कान पनि सुन्दैन आँखा पनि देख्दैन. मैले उसलाई उसको छेउमा गएँ अनि मैले त्यहाँ अगाडि मासु पसलमा मैले सोधेँ मैले तपाईँसँग केही छ भन्दाखेरि छोइला छ अरे पिरो छ भनेर भन्यो. अनि मैले त्यसलाई पानीले पखालेँ. पानीले पखालेर त्यसलाई खान दिएँ. लाग्थ्यो त्यो महिनौदेखि भोकै छ जस्तो लाग्थ्यो. एकैछिनमा खाएर त्यसले त्यो छोइला पनि अनि एक प्याकेट दुध काँचै दुध किनेर लगाएर दियो. उसले एकै सेकेन्डमा दुध सकायो. मैले रेस्क्यु गरेर लगेर गएँ उसलाई. अनि त्यसपछि मैले ट्रिटमेन्ट पनि गरेँ, निको बनाएँ. त्यसपछि मैले एडप्सनमा हालेँ. ब्रिडको कुकुर हो अफकोर्स एडप्ट हुन्छ भनेर. अब ब्रिडको कुकुर हो अथवा मैले अर्थक्वेकको बेलामा कसैले के आफ्नो कुकुर हराउनु भएको छ कि भनेर पनि मैले हालेँ. अहँ तर कुनै पनि रेस्पोन्सै आएन. तर एडप्सनको लागि एकजना कोही आउनुभयो, अगाडि बढ्नुभयो अनि त्यसपछि एडप्ट भयो. स्नो एडप्ट भयो. खुसी लाग्यो मलाई. आहा, कमसेकम स्नो त एडप्ट भयो नि भनेर. तर अनफर्चुनेटली त्यो खुसी पनि केही समयसम्मको लागि मात्रै थियो. केही दिनपछि मलाई फेरि म्यासेज आयो मलाई, अँ यो स्नो हामी राख्न चाहँदैनौँ किनकि स्नोले जताततै पु गरिदियो, जताततै पि गरिदियो, यता पनि दिसा पिसाब गरिदिन्छ, यता पनि गरिदिन्छ, हामी त स्नोलाई राख्न सक्दैनौँ, प्लिज तपाईँ आफ्नो कुकुरलाई फिर्ता लगेर जानुहोस् भनेर. कति धेरै ठक्कर खाने उसले, कतिवटा फ्यामिली चेन्ज गर्ने यदि त्यस्तै मान्छेलाई भयो भने. सोच्नुहोस् त, त्यस्तै मान्छेलाई भयो भने के हुन्छ भनेर एउटा इमेजिन गर्नुहोस्. घर चेन्ज, फ्यामिली चेन्ज, अनर चेन्ज, कति धेरै ठक्कर खाने बिचरा किनकि जनावर हो, किनकि बोल्न सक्दैन भनेर. त्यसपछि मैले डिसाइड गरेँ होइन म त दिन्न, म कसैलाई पनि दिन्न स्नो. अब उसले कान सुन्दैन ठिकै छ, उसले आँखा देख्दैन त्यो पनि ठिकै छ, तर प्रब्लम छैन अब स्नो स्न्याच केयरमै बस्छ भनेर. त्यसपछि मैले स्न्याच केयरमा नै राखेँ. अहिले चाहिँ उसको साथीहरूसँग, यति धेरै साथीहरूसँग मिलेर बसिरहेको छ स्नो. अलिकति छुच्चो छ किनकि कान सुन्दैन उसले. त्यहाँ गएर अगाडि जतिसुकै जेसुकै बजाउँछ उसले सुन्दैन. उसले आफूले सुन्न चाहेको बेला मात्रै सुन्छ. स्नो जस्तो धेरै कुकुरहरू छन् मेरो सेल्टरमा, धेरै नै छन्. मैले 6 मन्थ भयो मैले रिट हालेको छु मैले सुप्रिम कोर्टमा. होपफुली एनिमल ल आउँछ होला. होपफुली हाम्रो देशमा पनि एनिमलको बारेमा पनि सोच्न बाध्य हुन्छन् होला. धेरै मान्छेहरू मान्छेको कुरा मात्रै गर्छन्, जनावरको बारेमा कसैले पनि मतलब गर्दैनन्. तब जसरी मैले, जसरी म एकजनाले त्यति धेरै जनावरहरूलाई, यति धेरै कुकुरहरूलाई हेल्प गरेँ, म त्यही एक्सपेक्ट म सबैजनासँग राख्छु. आउनु आजदेखि नै, यदि तपाईँले माया गर्नुहुन्न भने पनि आजदेखि नै माया गर्न थाल्नुहोस्. कमसेकम एउटा बिस्किट भयो भने खान दिनुहोस्. र एट लास्ट अन्त्यमा म यदि माया गर्नुहुन्न भने प्लिज मेरो बिन्ती अनि मेरो हात जोडेर बिन्ती, दुःख पनि नदिनुहोस्. थ्याङ्क यू.